नेपालमा गत 24 घण्टामा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 322 पीसीआर परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस अवधिमा कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन भने थप 15 संक्रमित निको भएका छन्। हाल नेपालमा 432 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।